हो राम्रो छ राम्रो छ है त्यस्तो छ हो हैन ठिक छ यो हे वेलकम ब्याक टु आवर न्यू ब्लग साथीहरू नयाँ ब्लगमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज हामी गइरहेको छौँ मार्केट केही सपिङ गर्न र स्पेशली सपिङ रहेको छ कान्छी छोरीको लागि बेबी ओके र लिडिङ गर्दै हुनुहुन्छ ठुली छोरी एडिना म फेरि न्यू ब्लग लिएर आइसकेको छु र हामी चाहिँ बजार जाँदैछौँ स्पेसल बुइनीको लागि किनभने बुइनीको लागि हामी धेरै स्पेसल चिज किन्न गइरहेछौँ र यो भिडियोलाई अन्तसम्म हेर्नु होला है किन भन्दाखेरि हामी बुइनीलाई धेरै स्पेसल र राम्रो चिज किन्न गइरहेछौँ मार्केट भिडियोको अन्तमा देखाउने छौँ हामी मार्केट जान लाग्छौँ ओके बुन्नु बुनुको लागि स्पेशल चीज किन्न गइरहेछौँ साथीहरु मार्केट ओके सो लेट्स गो हेलो अंकल सके हेलो ओके यस हेलो ओके ल हेलो भन्दियो हेलो अंकल्स ओके पछि भेटौँला है ल ओके थ्यांक यू सो जाऊ साथीहरु Ready? ओके साथीहरु हामी चाहिँ मार्केटतिर जाँदैछौँ देख्न सक्नुहुन्छ हामी चाहिँ मेन रोडमा छौँ अहिले चाहिँ र अगाडिपट्टि त्रिभुवन चौक रहेको छ सो पुग्न लागेको छौँ ओके यता त्यता पसल रहेछ ओके अब यसरी जाने यो बाटो भएर है ओके साथीहरु हामी चाहिँ यहाँ पसलमा आइसकेका छौँ हेर्न सक्नुहुन्छ यहाँ पसलको दृश्य ओके एडिना अब तिमीले चुज गर्नुपर्ने हुन्छ है ओके सो हामी चुज गरिरहेका छौँ कस्तो वाकरहरू छ र कुन लिने भनेर ओके यहाँ पनि रहेछ साथीहरु यस्तो प्रकारको वाकर है त्यस्तै गरिकन यहाँ पनि छ है यो वाकर रहेको छ त्यस्तै यहाँ एउटा यस्तो पनि छ है देख्न सक्नुहुन्छ यस्तो वाकर पनि रहेको छ र त्यस्तै गरेर यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो डिजाइनको त्यस्तै गरिकन थुप्रो वाकरहरू यहाँ रहेको छ ओके मन पर्यो हो राम्रो छ है त्यस्तो छ हो ठिक छ है मलाई त यो मन परेको छ तिमीलाई यो हो ल ओके त्यसरी यहीँ लाने है त ल कति 1300 रुपियाँ होइन त ओके ल रेड लिने रे यो रेड लिने हामी बेबी झोला यहाँ रहेछ यो बेबी झोला बच्चाले बोक्ने होइन ओके निकाल्दैछ अब रेड यस रेड कलर ल समात छ त लिएर आऊ
ओके पैसा देऊ न ओके ल नानुको लागि वाकर रेडी भइसक्यो त्यसलाई उ गरिदिनु न चेप्टो पारिदिनु हैन ओके 13.50 ना 13 13 बोले थे क्या 13 बोले थे वैसे कम होगा तो और कम कर दीजिए ना जरा बैटरी लगाई दूँ ना बैटरी लाना पड़ेगा कहाँ से बैटरी कैसे लगाएंगे यार बैटरी कैसे लगाएंगे बोलिए अंदर में यहाँ ओके कट गराऊ ए यहाँबाट लाउने हो ए माथिबाट नि हो त नि ए ठिक रहेछ ल ठिक छ बटन यो हो के हो बज्छ मात्रै स्विच अफ कताबाट हो आफै निल्छ भयो छोरी ल अब जाने लेट्स गो अब हामी जाँदैछौँ साथीहरू छोरीको जुन टोयलेट पोट रहेको छ त्यो पोटको पसलमा जान्छौँ प्लास्टिक भाँडाकुँडा पाउने ठाउँमा ओके साथीहरू हामी चाहिँ यहाँ भाँडाकुँडाको पसलमा आइसकेका छौँ अब चाहिँ हेरौँ है त टोयलेट पोट होला है ठिक छ पिङ्क कलर नै राम्रो छ अर्को पनि आउँछ होइन त यो अर्को पनि आउँछ सानो खालको पनि आउँछ ए यहाँ छ सानो त्यहाँ छ है हेर त ओके र एउटा यस्तो छ ए तिमीलाई कुन मन पर्यो यो मन पर्यो ठिक छ यसलाई खोलौँ न ल यसमा समात्ने खालको रहेछ है यो समात्ने खालको रहेछ यो सही होइन ठिक छ यो मन पर्यो ओके खोल्यो त खोल्यो पनि छ ठिकै छ बच्चालाई ल ओके कति प्राइस हो त्यो चाहिँ 350 त्यसको चाहिँ कम होला होइन त 220 ए ओके हेर्नुहोस् है यो 13 ओके हामीले यो पनि खबेका छौँ घरमै देखाउँला लु यस ओके सामान लिएर आएको सो साथीहरू यो टोयलेट पोट रहेको छ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ टोयलेट पोट यसै खोलौँ है टोयलेट पोट ओके यस छोरीले यसरी समातेर आउँछ है साथीहरू ओके पुरै देखाउनु मलाई सही अनि यो चाहिँ बिर्को रहेछ यसरी बिर्को लाएर ओके यसरी बिर्को यस्तो छ हेर्नुहोस् है टोयलेट पट छोरीको लागि ओके त्यस्तो यस ट्यान वाकर ओके वाकर यसलाई अब चाहिँ अनबक्सिङ गरिदिउँ यसैमा यस अनबक्सिङ गरिदिउँ साथीहरू यहाँ म्युजिक आउँछ हेर्नुहोस् है यो बटन हो इया हो सबैले देखा न फुल इया यो ओके यो आफै बन्द हुन्छ र अब यसलाई चाहिँ ओ अरे अर्को पनि आवाज छ है ए यो एउटै हो यो अनि त्यसलाई यसलाई चाहिँ अब उठाउन यसरी सायद तान्नुपर्छ क्या अरे हो उठाउँछ यसरी ला खोल्नै जाने हो नि त ए छोरी यो थिच त यस यसरी ओ यस ओके तिमीलाई आउँदो रहेछ त ए त्यहाँ पसलमा ओके मलाई त आएन ओके यो चाहिँ प्लास्टिक हटाइदिउँ ओके यहाँ बस्ने साथीहरू यहाँ बस्ने छोरीको अनि टक यसरी बस्यो त्यसो अर्को यहाँ भाडा माग्दाखेरि अलिक समस्या भइरहेको थियो पिर्का है प्लास्टिकको पिर्का है यो चाहिँ प्लास्टिक पिर्काको 225 रुपियाँ परेको छ यो यसको लागि 1400 भनेको थियो 1300मा दिएको साथीहरू यो चाहिँ
325 रुपियाँ। ओके ओके साथीहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? ओके भने छोरीको ब्लग रहेको छ, छोरी अहिले सुतिरहेको छ, देखाइदियो माथिबाट। खोइ त कितै जाउँ पछाडि। सो देख्नुभयो साथीहरू, छोरी चाहिँ सुतिरहेको छ अहिले झुलामा चाहिँ, र अहिले चाहिँ अब छोरी उठिसकेपछि हामी ट्राई गर्छौँ नि है। यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला है, र यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। पक्कै पनि अर्को ब्लगमा हामी हेर्छौँ साथीहरू। अहिलेको लागि